जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। ओ श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकं कौशिकीतीरे कृतनित्यलीलां श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषणसच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपं श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित ज्योति विरंधित पीताम्बरधारी सर्वांतर्यामी घटघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वरी युगल सरकार महाप्रभु का आदि दिव्यमय युगल चरणारविंदमा यो पांच भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय भक्त सज्जन महानुभावहरू, हजुरहरूकै घर आँगनमा, हजुरहरूकै कोठा कोठामा, हजुरहरूकै गाउँ नगर अनि सहरमा हामी उपस्थित भइसकेका छौँ टिभी टुडे टेलिभिजनका माध्यमद्वारा कार्यक्रम जगद्गुरु सन्देश लिएर। जगद्गुरु सन्देश कार्यक्रम हेर्नका निमित्त टेलिभिजनको स्क्रिन अगाडि नेटका फेसबुकका युट्युबका माध्यमद्वारा हेर्नका लागि उपस्थित हुनुहुने तमाम महानुभावहरूलाई जगद्गुरु सन्देश कार्यक्रममा प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चताराधामको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आदरणीय महानुभाव सर्वेश्वर शालग्राम भगवानको पावन महिमा पूज्यपाद जगद्गुरु महाराज श्रीका श्रीमुखारविन्दबाट केही दिनदेखि यहाँहरूले सुन्दै आइरहनु भएको छ। जुन शालग्रामको जल पान गर्नाले अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम, जुन शालग्राममा 33 कोटी देवी देवताहरू विराजमान हुनुहुन्छ, जुन शालग्रामलाई जसले शिर निहुर्याएर ढोग्दछ मात्र भने पनि उसका सारा पापहरू नाश भएर जान्छन्, जुन शालग्राम गण्डकीका तटमा तपश्चर्या गर्नाले 3 जन्मसम्म पनि पूर्व जन्मको स्मरण भइरहन्छ। हामीले भागवत श्रवण गरेका छौँ। भरत हुनुहुन्थ्यो, मृग बन्नुभयो, जड भरत बन्नुभयो। उनै भरत 3 जन्मसम्म उसलाई ज्ञान थियो कि म गण्डकीमा तपश्चर्या गर्ने भरत नाम गरेको भारतवर्षको महान राजा थिएँ। आदरणीय सज्जन, उनै सर्वेश्वर शालग्राम भगवानको पावन महिमा यहाँलाई हामी श्रवण गराइरहेका छौँ। प्रातस्मरणीय पूज्यपाद जगद्गुरु महाराज श्रीका श्रीमुखारविन्दबाट निश्रित सर्वेश्वर शालग्राम महिमा यहाँहरूले श्रवण गरेर आनन्दित हुनुहोला, दिव्य लाभ आर्जन गर्नुहोला। यिनै आशा र अपेक्षाका साथमा आउनुहोस् हाम्रो नियमित प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश अन्तर्गत जगद्गुरु महाराज श्रीको यो दिव्य प्रवचन अब हजुरको लागि। सज्जन भक्तजनहरू, हामी श्रीमद् देवी भागवत महापुराणको प्रसङ्गमा अगाडि बढिरहेका छौँ। श्रीमद् देवी भागवत महापुराणको 9औं स्कन्धको 24 अध्यायमा शालग्राम भगवानको व्यापक चर्चा छ। यो तपाईहरुले बढी गम्भीर भएर जान्ने विषय हो। देवी भागवत आफै नामले नै स्पष्ट छ। देवी भागवत अर्थात् यहाँ शक्तिको परिचय छ, शक्तिको महिमा गाइएको छ, शक्तिको आद्यपान्त चरित्र वर्णन भएको ग्रन्थ हो देवी भागवत महापुराण।
त देवी भागवत जस्तो शक्तिको व्यापक चर्चा भएको महान ग्रन्थमा पनि पुराणमा पनि भगवान सालग्रामलाई बिर्सेको छैन। अर्थात् शक्तिको महिमा गाइने वस्तु श्रीमद् देवी भागवत महापुराणले पनि सालग्राम भगवानलाई छोडेको छैन। यसले पनि स्पष्ट हुन्छ सालग्राम भगवान कति महत्त्वपूर्ण विषय रहेछ भन्ने कुरा। मया भक्षण प्रकृति सुयति सचराचरम भन्नुहुन्छ भगवान गीतामा। मेरो अध्यक्षतामा सारा ब्रह्माण्ड चलेको हुन्छ। यो ब्रह्माण्डको अध्यक्ष म हुँ। अनि यो चलाउँछ कसले त भन्दा फेरि वेदले भन्छ, श्रुतिले भन्छ, परास्य शक्तिम विविधैव श्रूयते स्वाभाविकी अज्ञान बल क्रिया च। परास्य शक्ति विविधैव श्रूयते। भगवान की विभिन्न अनंत शक्तिहरू हुन्छन्। ती शक्तिद्वारा ब्रह्माण्ड चलेको हुन्छ। ती शक्ति भनेका चित शक्ति, जीव शक्ति र माया शक्ति। चित शक्ति भनेको भगवानको दिव्य गोलोक वैकुण्ठादि दिव्य धाममा जो निरन्तर लीला भगवान गइरहनु त्यो चित शक्तिद्वारा गर्नुहुन्छ। अर्को जीव शक्ति हुन्छ जसलाई तटस्था शक्ति पनि भनिन्छ, जसद्वारा हामी या सारा जीवहरू जीव शक्तिद्वारा उत्पन्न भएका छन्। अर्को शक्ति छ माया शक्ति। माया शक्तिद्वारा भूमिरापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृतिरष्टदा। यो पृथ्वी जल तेज वायु आकाश स्थावर जंगम यी सारा यो चाहिँ माया शक्तिद्वारा सृष्टि भएको हो। यस कारणले भगवान सच्चिदानन्द रूपाय त भगवान सत स्वरूप चित स्वरूप र आनन्द स्वरूप हुनुहुन्छ। आनन्द चाहिँ ब्रह्मको स्वरूप हो। फेरि आनन्दो ब्रह्मेति बेजानात। आनन्द भनेर ब्रह्मलाई जान। वो आनन्द ब्रह्मका अनन्त अनन्त शक्तिहरू मध्ये के अरे बल शक्ति, क्रिया शक्ति र ज्ञान शक्ति शक्ति प्रबल छन्। तिनै भगवती बलवती भगवती माया अर्थात् दुर्गाको व्यापक चर्चा भएको श्रीमद् देवी भागवत महापुराणमा पनि भगवान सर्वेश्वर सालग्रामको अत्यन्तै महत्त्वपूर्ण चर्चा आएको छ। त्यहाँ म केही विशेष श्लोकहरू हजुरलाई सुनाइरहेको छु। एक क्रममा अगाडिका श्लोक श्रवण गरौँ। सालग्राम शिला यत्र तत्र सन्निहितो हरिः तत्रैव लक्ष्मीर्वसति तर्थ सर्वतीर्थ समन्विता। यहाँ भन्नुहुन्छ सालग्राम शिला यत्र तत्र सन्निहितो हरिः। जहाँ सालग्राम भगवान हुनुहुन्छ त्यहाँ साक्षात हरि विराजमान हुनुहुन्छ। अर्थात् हरि नै सालग्राम हो, सालग्राम नै हरि हो। हरि र सालग्राममा भेद छैन। पछि आएर सालग्राममा हरि बस्नुभयो भन्ने होइन। स्वयं सालग्राम नै हरि हो, हरि नै सालग्राम हो, यसमा भिन्न छैन। अनि हरिसँग तत्रैव लक्ष्मी बसति। साक्षात पराम्बा ऐश्वर्याधिष्ठात्री लक्ष्मी निवास गर्नुहुन्छ। कसरी गर्नुहुन्छ? सर्वतीर्थ समन्विता। सारा तीर्थहरूका साथमा पराम्बा लक्ष्मी महारानी नित्य सालग्राममा बस्नुहुन्छ। यो देवी भागवत महापुराणको नवम स्कन्धको 24 अध्यायको 75औं श्लोकमा यसरी वर्णन गर्नुभयो। अब 76 श्लोकमा वर्णन गर्नुहुन्छ। यानि क्यानि च कानि च पापानि ब्रह्महत्यादिकानि च तानि सर्वाणि नश्यन्ते सालग्रामशिलार्चनम्। यानि यानि च पापानि जति पनि ब्रह्महत्यादि जे जस्ता पाप गरेका छन्, ब्रह्महत्यादि जघन्य अपराध भए पनि तानि सर्वाणि ती सबै पापहरू नश्यन्ति नाश हुन्छन्। कतिखेर नाश हुन्छन् भन्दा सालग्रामशिलार्चनात्। सालग्रामको भक्ति गरेर मात्रै सारा पाप नाश हुन्छन्। यो देवी भागवतले भन्दैछ। यहाँ देवीको भक्ति गरेर दुर्गाको भक्ति गरेर पाप नाश हुन्छ भन्ने ग्रन्थ हो। जहाँ त्यहाँ सालग्रामको भक्तिले पाप नाश हुन्छ भन्ने कति गहिरो कुरो छ, कति गम्भीर कुरो छ, कति संवेदनशील भएर सोच्ने विषय छ। हेर्नुहोस् त सालग्रामको भक्तिले मात्रै, सालग्रामको अर्चनाले मात्रै ब्रह्माण्डका यावत पाप नाश हुन्छन्। तर अरू कुनै प्रयत्नद्वारा पाप नाश गर्न सम्भव छैन। र विश्वका प्राणीहरूको पाप नाश गर्ने एकमात्र सर्वशक्ति सम्पन्न सर्वज्ञ सर्वेश्वर सर्वशक्तिमान भगवान सालग्राम हुनुहुन्छ।
अगाडि भन्नुहुन्छ व्रतम दानम प्रतिष्ठा च श्राद्धम च देवपूजनम शालग्रामस्य सान्निध्यात् प्रशस्तम तद्भवेत् इति। भगवान शालग्राम व्रतमा पनि शालग्रामको उपासना गर, दान गर्दा पनि भगवान शालग्रामलाई साक्षी राखेर गर, मन्दिर प्रतिष्ठा गर्दा पनि शालग्रामलाई के अरे साक्षी राखेर गर, श्राद्धम पितृ कार्य गर्दा श्राद्धादि गर्दा पनि शालग्राम प्रभुलाई विराजमान गराएर साक्षी राखेर गर। त देव पूजनम देवताको पूजन गर्दा पनि शालग्राम राख, व्रत गर्दा पनि शालग्राम, दान गर्दा पनि शालग्राम, प्रतिष्ठा गर्दा पनि शालग्राम, श्राद्ध गर्दा पनि शालग्राम, देव पूजन गर्दा पनि शालग्राम। शालग्रामस्य सान्निध्यात् प्रशस्तम तद्भवेत् इति। शालग्राम भगवानका सान्निध्यमा यी कर्म गर्नाले के हुन्छ? सबैभन्दा धेरै महत्त्वपूर्ण पुण्य प्राप्ति हुन्छ, प्रशंसनीय हुन्छ, कल्याण प्रद हुन्छ, सर्वश्रेष्ठ हुन्छ, परम पवित्र हुन्छ। त त्यो कर्मले जीवात्मा मोक्षको भागी समेत हुन्छ। यी महत्त्वपूर्ण श्लोक देवी भागवतले व्यापक रूपमा चर्चा गरेको छ। अब अगाडि अर्को श्लोकमा 80 श्लोकमा फेरि भगवान नारदजीलाई भन्नुहुन्छ, हे बाबु स्वस्नात सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षितः सर्वयज्ञेषु तीर्थेषु व्रतेषु च तपेषु च। जसले शालग्रामको पूजा गरेको छ, शालग्रामको भक्ति गरेको छ, उसले संसारका समग्र तीर्थको स्नान गरेको पुण्य प्राप्ति गर्दछ। सर्व यज्ञेषु दीक्षित, यज्ञहरूमा दीक्षा लिएको पुण्य शालग्रामको भक्तिद्वारा प्राप्ति गर्दछ। सर्व यज्ञेषु तीर्थेषु, सम्पूर्ण तीर्थको र यज्ञको समग्र व्रतेषु, व्रतको तपस्याको पनि समग्र फल केवल शालग्राम भगवानको भक्तिले जीवात्मालाई प्राप्त हुन्छ। कति महिमा छ पुराणमा शालग्राम भगवानको। अगाडि भन्नुहुन्छ, पाठे चतुर्णाम वेदानां तपसां करणे सति तत्पुण्यम लभते नूनम शालग्राम शिलार्चनात्। शालग्रामको पूजा गर्नाले, शालग्रामको भक्ति गर्नाले, शालग्रामको आराधना गर्नाले 4 वेद पढेको पुण्य, तपस्या गरेको पुण्य प्राप्ति हुन्छ केवल शालग्रामको भक्तिले, शालग्रामको आराधनाले, शालग्रामको उपासनाले, शालग्राममा शरणागत हुनाले जीव सम्पूर्ण परम पुण्यलाई प्राप्ति गर्दछ भन्नुहुन्छ। शालग्राम शिला तोयैयोभिषेकं सदाचरेत् सर्वदानेषु यत् पुण्यम प्रदक्षिणं भुवो यथा। शालग्राम भगवानलाई जसले दैनिक अभिषेक गर्छ, दूध, दही, घिउ, मह, चिनीले, पञ्चोपचारले भगवान सर्वेश्वरलाई स्नान गराउँछ। यति सक्दैन भने केवल गङ्गा जलले मात्रै भए पनि भगवानलाई स्नान गराउँछ। गङ्गा जलले तुलसी दलले प्रभु संतुष्ट हुने, गंगा जलले तुलसी दलले प्रभु संतुष्ट हुने, गंगा जलले तुलसी दलले प्रभु संतुष्ट होने, गंगा जल सर्वसुलभ भये करुणामय भये प्रभु नै मुक्ति दिने, सर्वसुलभ भये करुणामय भये प्रभु नै मुक्ति दिने। यस कारणले जलले गंगा जलले तुलसी दलले, गंगा जलले नुहायो भगवानलाई स्नान गराएर तुलसी दल अर्पण गर्यो भने सर्वसुलभ भए करुणामय भए प्रभु नै मुक्ति दिने। उनै भगवान शालग्राम सर्वसुलभ भएर
मुक्ति दिनुहुन्छ। यति धेरै महिमा छ। जसले शालग्राम भगवानलाई नित्य अभिषेक गर्छ, सर्वदानेषु यत् पुण्यम, सम्पूर्ण दान गरेको पुण्य प्राप्ति हुन्छ। प्रदक्षिणम भुवो यथा, पृथ्वीको परिक्रमा गर्दा जुन पुण्य हुन्छ, सम्पूर्ण तीर्थमा दान गर्दा जुन पुण्य हुन्छ, सारा पृथ्वीमा भ्रमण गर्दा जुन पुण्य हुन्छ, 4 वेद पढ्दाखेरि जुन पुण्य हुन्छ, सारा तीर्थमा स्नान गर्दा जुन पुण्य हुन्छ, यज्ञमा दीक्षित हुँदा जुन पुण्य हुन्छ, यो समग्र तपस्यामा जुन पुण्य हुन्छ, त्यो केवल एउटा शालग्राम भगवानको भक्ति गर्नाले जीवात्मालाई प्राप्ति हुन्छ। शालग्रामशिला तोयम नित्यं भुङ्क्ते च यो नरः, सुरेप्सितं प्रसादं च लभते नात्र संशय। हेर्नुहोस्, जसले शालग्राम भगवानको प्रसाद प्राप्त गरेको छ अथवा प्रसाद खायो, भगवानलाई भोग लगाएको तलामृत प्रसाद जसले ग्रहण गरो, सेवन गरो, नित्यम भुङ्क्ते च यो नर, नित्य सधैँ भुङ्क्ते च यो नर, जो भक्तले नित्य भगवानलाई भोग लगाएको, शालग्रामलाई भोग लगाएको प्रसाद पाउँछ, त्यसले देवताले पनि प्राप्त गर्न असम्भव प्रसाद प्राप्त गरो, उसले सारा कुरो प्राप्त गरो। देवताले पनि प्राप्त गरेर र देवताले पनि चाहने कुरो प्राप्त गरो। जुन कुरा देवताहरू पनि लालायित हुन्छन् प्राप्ति गर्नका लागि, जुन वस्तु प्राप्त गर्न देवताहरू पनि इच्छित हुन्छन्, त्यो परम पुण्य त्यही जीवले प्राप्ति गर्छ। कसले? जसले शालग्राम भगवानको भक्ति गरेको हुन्छ। हेर्नुहोस्, चरणामृत महाप्रसाद जसले पाएन, चरणामृत महाप्रसाद जसले पाएन, जन्म गयो अमृत उसले खानै पाएन। चरणामृत महाप्रसाद जसले पाएन, चरणामृत जन्म गयो अमृत उसले खानै पाएन, जन्म गयो अमृत उसले खानै पाएन। मनुष्य भो व्यर्थ उसलाई ज्ञान आएन, मनुष्य भो व्यर्थ उसलाई ज्ञान आएन, मनुष्य जन्म गयो अमृत उसले खानै पाएन, जन्म गयो अमृत उसले खानै पाएन, जन्म गयो। धिक्कार जन्म उद्धार हुन उसले पाएन, धिक्कार जन्म। मनुष्य वो व्यर्थ उसलाई ज्ञान आएन, धिक्कार जन्म उद्धार हुन उसले पाएन। चरणामृत महाप्रसाद जसले पाएन, धिक्कार जन्म उद्धार हुन उसले पाएन। भगवान शालग्रामको चरणामृत जसका मुखमा परेको छैन, भगवानलाई भोग लगाएको महाप्रसाद, भगवान सर्वेश्वरलाई अर्पण गरेको प्रसाद जसले जीवनमा खाएको छैन, त्यसको जीवन बेकार हो, धिक्कार हो, उसको कल्याण कथमपि असम्भव छ। कसै गरी पनि उस मुक्तिको भागी हुन सक्दैन। भगवानको प्रसादमा त्यो दम हुन्छ, त्यो सामर्थ्य हुन्छ। त्यही भएर तस्य स्पर्शम च वाञ्छन्ते तीर्थानि निखिलानि च, तस्य स्पर्शम च वाञ्छन्ति, शालग्राम भगवानको स्पर्श वाञ्छन्ति, इच्छा गर्छन्। कसले? तीर्थानि निखिलानि च, संसारका समग्र तीर्थहरू, नदीहरू, देवस्थलहरू, देवधामहरू, अखिलानि निखिलानि तीर्थानि वाञ्छन्ति तस्य स्पर्शम। भगवान सर्वेश्वर शालग्रामको स्पर्श गर्न सारा देवताहरू चाहन्छन्, सारा ऋषिमुनिहरू चाहन्छन्, सारा ब्रह्माण्डका तीर्थहरू चाहन्छन्। जीवन मुक्त महापूत प्यन्ते याते परे हरे पदम।
जीवन मुक्तो महापुतो त्यो जीवात्मा जसले भगवान शालग्रामलाई स्पर्श गरेको छ, शालग्रामको तलामृत पान गरेको छ, प्रसाद पान गरे जीवन मुक्त, त्यो जिउँदै मुक्त हो। महापुतो त्यो अत्यन्तै पवित्र हो। अन्ते याते याति हरे पदम, अन्ते अन्तिममा याते प्राप्त गर्दछ हरे भगवान हरिको पदम भनेको वैकुण्ठको लोकादिलाई प्राप्त गर्दछ, जहाँ पुगेपछि पुनः आवृत्ति हुँदैन। तद्गत्वाननि यद्गत्वाननि वर्तन्ते तद्धाम परमं मम तद्विष्णु परमं पदम सदा पश्यन्ति सूरयः। जहाँ गएपछि जीवको पुनः आवृत्ति हुँदैन। भगवानको दिव्य चिन्मय धाममा दिव्य सौधाय गरेर सदा ब्रह्मानन्दको, सुखानन्दको, प्रेमानन्दको रस आनन्दले पान गर्दछ। त्यो दिव्य चिन्मय धामलाई जीवले प्राप्ति गर्दछ, जसले शालग्रामको स्पर्श गरेको छ। तत्रैव हरिणा शारदम असंख्यम प्राकृतम लयम। हेर्नुहोस्, जसले शालग्राम भगवानको दर्शन गरेको छ, स्पर्श गरेको छ, गोलोक धाममा जान्छ, दिव्य वैकुण्ठमा जान्छ। अनि के गर्छ भन्दाखेरि भगवानका साथमा बसेर असंख्य प्रलयको दर्शन गरिरहन्छ। उसले बडा शानपूर्वक दिव्य धाममा बसेर यो नित्य प्रलय, नैमित्तिक प्रलय, आत्यान्तिक प्रलय, महाप्रलय यो सबै उसले हेर्छ। दिव्य धाममा असंख्य प्रलयहरू हेर्छ उसले। अनि दिव्य धाममा नित्य नियुक्तो दास्य कर्मणि, भगवानका लोकमा दास्य कर्मणि नियुक्त, ऊ भगवानको दास बन्छ, सेवक बन्छ। याद गर्ने विषय छ यास्त्वेव हि दास्य च नियुक्तो दास्य कर्मणि। अनि दिव्य लोकमा गएर ऊ दास्य कर्मणि भगवानको दास भएर बस्छ। कहिले? मुक्त अवस्थामा पनि अनादिकालदेखि ऊ नित्य भगवानको दास भएर बस्छ। कतिले त जीव ब्रह्म बन्छ भन्छन्, तर यो पुराणले देवी भागवतले भने ब्रह्म श्रम बन्दैन, केवल जीव त नित्य दास भएर बस्छ। मुक्त अवस्थामा पनि जीव त भगवानको नित्य दास हुन्छ भन्नुहुन्छ। यस्यन्तेव हि दास्ये च नियुक्तो दास्य कर्मणि, दास्य कर्मणि नियुक्तो, भगवानले उसलाई है मेरो नित्य दास हो, सेवा गर। अमृतस्य वै पुत्रः, किनभने हामी भगवानका छोराछोरी हौँ, सन्तान हौँ। उहाँ मालिक हुनुहुन्छ। पितासी लोकस्य चराचरस्य, सारा ब्रह्माण्डका पिता हुनुहुन्छ भगवान। पितासी लोकस्य चराचरस्य त्वमस्य पूज्यस्य गुरुर्गरीयान्। नित्य दास जीवात्मा भगवानको छ। यसकारणले भगवानले भगवान जीवलाई नित्य दासत्व प्रदान गर्नुहुन्छ। यानि कानि च पापानि ब्रह्महत्या समानि च तम दृष्ट्वा च पलायन्ते वैनते यादि बोरगः। बडा मिठो प्रमाण दिनुहुन्छ। यो पाप कसरी नाश हुन्छ, ब्रह्म हत्यादि पाप कसरी नाश हुन्छ? शालग्रामको भक्ति गर्नाले, शालग्रामको दर्शन गर्नाले, शालग्रामको पूजा गर्नाले भएर सोध्नुभयो। अब यहाँ भगवान नारायण नारदलाई भन्नुहुन्छ तम दृष्ट्वा च पलायन्ते। भगवान शालग्रामलाई देखेपछि सारा पाप पलायन भाग हुन्छन्, सब ठाउँ छोडेर भाग्छन्। कसरी भाग्छन्? वैनते यादि बोरगः। विनता सुत गरुडलाई देखेर सर्पहरू भाग्छन्, भाग्छन् सर्पहरू एकदम कता कता दौडिन्छन्। कोही जङ्गलभित्र पस्छन्, कोही गुफाभित्र पस्छन्। सब आफ्नो ज्यान बचाउनका लागि सारा भाग्छन्। गरुडको छाया पर्ने बित्तिकै सारा साँपहरू, सर्पहरू, विशालु विशालु सर्पहरू पनि टिक्न सक्दैनन्। त्यस्तै भगवान शालग्रामको स्पर्श गरिसकेपछि ती जघन्य अपराध पनि सर्पदुलामा भागे जस्तो, सूर्यको आगमनमा अन्धकार भागे जस्तै, सिंहको आगमनमा मृगहरू जङ्गलबाट पलायन भए जस्तै भगवान शालग्रामको सन्निधिमा सारा पापहरू भाग्छन्, तिनको अस्तित्व रहँदैन भन्नुहुन्छ। तत्पादरसा देवी सद्यपुता वसुन्धरा पुंसा लक्ष्यम तत्पितॄणां निरस्तरे तस्य जन्मतः। तत्पादरसा देवी सद्यपुता वसुन्धरा। भगवान शालग्रामको
स्पर्शले सद्य बनेको चाहिँ नै पृथ्वी पवित्र हुन्छन्। शालग्रामको स्पर्शले पृथ्वी पवित्र हुन्छन्। पुंसाम लक्ष्यम तत्पितृणाम, हेर्नुहोस् पुंसाम, पुंस भनेका मनुष्यका, लक्ष्य तत्पितृणाम तका लाखौँ पितृहरू चाहिँ के हुन्छन्, मुक्तिलाई प्राप्ति, जन्म मृत्यु जन्मबाट निरस्त हुन्छन्, पलायन हुन्छन्, अर्थात् सधैँका लागि यसलाई चाहिँ मृत्यु र जन्म मृत्युलाई त्याग्दछन्, त्यसबाट मुक्त भएर जान्छन् पितृहरू। जसले चाहिँ शालग्राम भगवानले स्पर्श गरेको धरतीलाई स्पर्श गर्दा, शालग्रामलाई चढाएको प्रसाद भोग लगाउँदा, शालग्रामलाई स्नान गराएको जल सेवन गर्दा सारा पितृहरू, लक्ष्यप्रति लाखौँ पितृहरू त छन्, 2-4 पुस्ताका कुरा भएन, यहाँ लाखौँ पितृहरूको उद्धार हुन्छ। शालग्राम भगवानको दर्शन गर्नाले, तृणामृत पान गर्नाले भनेर देवी भागवत महापुराणको 9औं स्कन्धको 24 अध्यायको 86 श्लोकमा वर्णन गर्नुहुन्छ। अब 87 श्लोकमा भन्नुहुन्छ, शालग्राम शिला तोयम मृत्युकाले च यो लवे सर्व पाप विनिर्मुक्तो विष्णुलोकम सगच्छति। यो मर्ने खेरमा शालग्रामको जल खुवाउनुपर्छ, खानुपर्छ भन्ने परम्परा छ। तपाईँ हामी जान आँट्यौँ भने हतार हतार ल्याएर शालग्रामको जल मुखमा हाल्छन्, दौडाएर लगेर तुलसी महारानीको सन्निधिमा पुर्याउँछन्। त यो के हो त भन्नुहुन्छ भने, शालग्राम शिला तोयम मृत्युकाले च यो लभे, जसले मृत्युका अवस्थामा शालग्रामको जललाई प्राप्ति गर्दछ, सर्व पाप विनिर्मुक्त, ऊ सम्पूर्ण पापबाट मुक्त हुन्छ र विष्णुलोकम सगच्छति, ऊ विष्णुलोक वैकुण्ठलाई प्राप्ति गर्दछ। सद्भक्तका उपरमा गर्दे अपार दृष्टि, अर्चा स्वरूप नेरा कल्याणको छ वृष्टि, अर्चा स्वरूप नेरा कल्याणको छ वृष्टि। हे शालग्राम भगवन् परब्रह्म नै तिमी हो, हे शालग्राम भगवन् परब्रह्म नै तिमी हो। संसार यो जगत का सर्वस्व नै तिमी हो, संसार यो जगत का सर्वस्व नै तिमी हो, हे शालग्राम भगवन्। श्रद्धेय महानुभावहरू, पक्कै पनि यो दिव्य प्रवचनलाई हेरेर आनन्दित हुनुभयो होला, खुसी हुनुभयो होला, हर्षित हुनुभयो होला। आज कालिका तटका ढुङ्गाको महिमा आज विश्वव्यापी भएको छ। सर्वेश्वर शालग्राम नभएको कुनै पनि मठ मन्दिर, देवालय, शिवालय, कुनै पनि धार्मिक क्षेत्र हुँदैन जहाँ शालग्राम भगवान हुनुहुन्न। त उनै सर्वेश्वर शालग्राम भगवानको पावन महिमा आगामी दिनहरूमा पनि हजुरहरूले श्रवण गर्न पाउनुहुने नै छ। त्यस्तै गरी जगद्गुरु नेपाल सञ्चार केन्द्रको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न नबिर्सनुहोला। यिनै भनाइहरू राख्दै सबैको दिन शुभ बितोस्। कोरोनाबाट जोगिएर रहनुहोला, घरमै रहनुहोला, स्वस्थ रहनुहोला। सबैमा शुभ दिन। जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।